संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित छ जनाको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। बुधबार सिंह दरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित सारङ्गा सुवेदी, अब्दुल अजीज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको नाम अनुमोदन गरेको हो। समितिको तर्फबाट ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले प्रस्तावित व्यक्तिहरूको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्यान्वयन सञ्चालन नियमावली 2080 नियम 26 उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिहरूलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि अनुमोदन गरेको बताउनुभयो। प्रस्तावित व्यक्तिहरूको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 नियम 26 उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिहरूलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि अनुमोदन गर्ने। समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिबाट नियुक्त गर्ने संवैधानिक प्रावधान रहेको छ।